माधव नारायणको प्रदेश यात्रा पशुपतिनाथमा कम्बोडियामा ज्यान गुमाएका निराकारको आज कन्काई माईमा अन्त्येष्टि गरिँदै पोखरा विमान दुर्घटना अपडेट 24वटा शव पहिचानमा समस्या DNA परीक्षण गरिए रिपोर्ट आउन 3 महिना लाग्ने गाउँपालिकाको केन्द्र सार्ने निर्णयपछि स्थानीयले थुने जनप्रतिनिधि विशाल भण्डारीसँग बालेनको फेसबुकमा जुहारी चल्दै उपसभामुखमा राणा मगर र यादवको प्रतिस्पर्धा हिजो बोलेका शब्दको हेक्का रहेको छ सबै फरार समातिन्छन् गृह मन्त्री लामिछाने रापरपा सरकारमा गएकोमा पूर्व राजाको असन्तुष्टि सरकारले बढाएको तलबमा न्यायाधीशको असन्तुष्टि सर्वोच्चमा अब अनलाइनबाटै मुद्दा दर्ता गर्न सकिने सुस्मिताको हत्यामा संलग्नलाई 4 जनालाई जन्म कैदको सजाय सासूलाई 10 वर्ष जेल चलान चितवनको राष्ट्रिय निकुञ्जमा तस्करले मारे 2वटा गैंडा इटहरीको जंगलमा बेवारिसे नवजात शिशु फेला वायु उडान नियमित सञ्चालनमा सीट बेल्ट नलगाएको भन्दै बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई जरिमाना यौन दुर्व्यवहारको आरोपमा ब्राजिलका डिफेन्डर आल्भेस पक्राउ दर्शकबिन नमस्कार नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज माघ 7 गते शनिबार विशेष गरी देश तथा विदेशमा घटेका घटना राजनीतिक खबर विभिन्न नेताहरूको तर्क स्वास्थ्य सम्बन्धी जानकारी मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ माधव नारायणको प्रदेश यात्रा पशुपतिनाथको प्रसङ्गबाट। माधव नारायण मेला भर्न व्रतालुहरू आज शनिबार बिहानै पशुपति स्थित बागमती नदीमा स्नान गरेका छन्। पौराणिक शहर साँखुमा सुरु भएको माधव नारायण श्री स्वस्थानीका व्रतालुहरू शुक्रबार साँझ पशुपतिनाथ आएका हुन्। 1 महिने माधव नारायण श्री स्वस्थानीका व्रतालु एवं रितले उपत्यकाका अन्य नदी तलाउमा पनि यसै गरी पूजापाठ तथा स्नान गर्ने गर्दछन्। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको व्रत माघ शुक्ल पूर्णिमासम्म लाग्नेछ। माधव नारायणको व्रत बस्ने व्रतालुले पूर्णिमाको अघिल्लो दिन हात र गोडाको नङ काटी एकचित्त भई निराहार बस्ने पूर्णिमाको बिहानै नदीमा स्नान गरी पूजा गर्ने शंख जल ग्रहण गरी मन्त्र उच्चारण गर्ने प्रचलन रहेको छ। मन्त्र उच्चारण गरेपछि शंख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। माधव नारायणको पूजा नगरेमा श्री स्वस्थानीको व्रत र पूजा अधुरो रहने बताइन्छ। श्री स्वस्थानी र माधव नारायणको पूजा गरेमा सुख शान्ति र समृद्धि मिल्ने धार्मिक विश्वास रहेको छ। 1 महिने व्रत अवधिमा पशुपति फर्पिङ दक्षिण काली बनेपा पनौती शंखमूल लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा दर्शनका लागि जाने गरेका छन्। कम्बोडियाको एक क्यासिनोमा भएको आगलागीमा परेर ज्यान गुमाएका झापा बिर्तामोड 1 का निराकार पाण्डेको आज शनिबार कन्काई माईमा अन्त्येष्टि गरिँदैछ। हिजो शुक्रबार काठमाडौँ ल्याइएको उनको शव आज शनिबार बिहान झापा ल्याएर कन्काई माईमा अन्त्येष्टि गरिन लागिएको छ। गत पुस 14 गते कम्बोडियामा निधन भएका पाण्डेको शव 24 दिनपछि गृह जिल्ला झापा ल्याइएको हो। बिर्तामोड नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अग्निप्रसाद पाण्डेका माइला छोरा निराकारको मृत्यु भएको हो। गत पुस 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निराकारका परिवारका सदस्यहरूले भेट गरेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले निराकारको शव नेपाल ल्याउन र परिवारलाई सरकारको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै धैर्य धारणका लागि निराकारका बुवा अग्निलाई आग्रह गरेका थिए। कानुनी प्रक्रिया पूरा गरेर निराकारको शव नेपाल ल्याउन ढिलाइ भएको थियो। पोखरामा गत आइतबार भएको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये 24वटा शव पहिचानमा समस्या भएको छ। यससँगै त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागले आवश्यक सहयोग र सहजीकरणका लागि मृतकका आफन्तसँग आग्रह गरेको छ। अस्पतालको फरेन्सिक विभागका विशेषज्ञ डाक्टर गोपाल चौधरीले शव पहिचान हुन बाँकी रहेका मृतकका परिवार तथा आफन्तहरूलाई त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा आएर एन्टिमोर्टम डाटा उपलब्ध गराउन आग्रह गरेका छन्। उनले भने एन्टिमोर्टम डाटाहरू आफन्तले उपलब्ध गराइदिएको खण्डमा शव पहिचान गर्न सहज हुने थियो। डाक्टर चौधरीका अनुसार एन्टिमोर्टम डाटा भन्नाले मृत्यु हुनुभन्दा अगाडि दाँत शरीर लगायतको बनावट कस्तो थियो भनेर थाहा पाउन सकिन्छ। यस्तै शरीरका कुनै भागमा कोठी थियो कि या ट्याटु वा दुर्घटना भएको दाग थियो कि भन्ने जानकारी पाउने माध्यम पनि एन्टिमोर्टम नै रहेको छ, जसमा अपरेसन गरेको ठाउँमा भएको खत दागका साथै कपाल मृत्यु हुँदाको क्षणमा कुन कुन लुगा लगाएका थिए जस्ता कुराको जानकारी आएपछि पोस्टमार्टम गर्दा आउने रिपोर्ट म्याचिङ
भाइमा सहज हुने उनले बताएका छन्। आइतबार बिहान पोखरा महानगरपालिका वडा नम्बर 7 र 15 को बीचमा रहेको सेती नदी खोजमा भएको विमान दुर्घटनामा 4 जना, चालक दलका सदस्य सहित 72 जना दुर्घटनामा परेका थिए, जसमा महिला 25 जना, पुरुष 37, बालक 3, शिशु 3 जना सवार रहेका थिए। विमानमा 53 जना स्वदेशी नागरिक र 15 जना विदेशी नागरिक गरी 68 जना सवार रहेका थिए, जसमा पुरै भाग जलेका 24 वटा शवमा कुनै निसी दाग खत नदेखिएकाले पहिचान गर्न समस्या भएको डाक्टर चौधरीले बताएका छन्। भोजपुरको अरुण गाउँपालिकाको केन्द्रका लागि जग्गा छनौट गर्ने निर्णय भएपछि विवाद भएको छ। निर्णयपछि गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्री, उपाध्यक्ष विनिता ढकाल लगायत सदस्यलाई कार्यालय भित्रै थोनिएको थियो। शुक्रबार बसेको कार्यपालिका बैठकले सर्वसम्मत निर्णय हुन नसकेपछि बहुमतको आधारमा अरुण गाउँपालिकाको कार्यालयका लागि जग्गा छनौट गरिएको थियो। गाउँपालिकाको केन्द्र प्याउली बजार भन्दा 2 किलोमिटर टाढा मराङ डाँडामा हुने भएपछि स्थानीय बजारवासी आक्रोशित बनेका हुन्। कार्यपालिकाको बहुमतको निर्णय भएकोमा बजारवासीले विरोध गर्दै तालाबन्दी गरेको गाउँपालिकाका उपाध्यक्ष विनिता ढकालले जानकारी दिइन्। स्थानीय प्याउली बजारवासी पूर्ण श्रेष्ठका अनुसार गाउँपालिकाका जनप्रतिनिधि प्रभाव र दबावमा परेर गलत निर्णय गरेको हुनाले विरोध स्वरूप तालाबन्दी गरेको बताएका छन्। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले शुक्रबार आफ्नो फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई मेन्सन गर्दै केही प्रश्नको जवाब दिन आग्रह गरे। काठमाडौँ महानगरपालिकाका मेयर शाहले डोजर आतंक फैलाएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। रक्षक नै भक्षक भएको भन्दै मेयर शाह विरुद्ध प्रश्न उठाउँदै केही प्रश्नको जवाब मागे। त्यही शाह विरुद्ध उठेका प्रश्नहरू शेयर गर्दै निर्देशक भण्डारीले मेयर बालेन शाहलाई भत्काउन पुग्यो, अब बनाऊ भन्दै केही प्रश्नको उत्तर जवाब दिन आग्रह गरे। उनले विरोधीको आवाजलाई विकासको तथ्याङ्कले दबाउन सकिन्छ भन्दै सुझाव दिएका छन्। आम नागरिकको प्रश्नको उत्तर दिएर 5 वर्ष चुड्कीमै जान्छ भन्ने आशय उनले राखेका छन्। आशा गरिएका मेयर शाहमाथि भत्काइएको बाहेक बनाइएको केही देखिएन भन्ने गुनासो गर्ने बढेको भनेर मेयर शाहलाई सुझाव दिएका थिए, तर डोजर आतंक मचाइरहेका मेयर बालेन शाहलाई उनको सुझाव पचेन। मेयर शाहले निर्देशक भण्डारीले पोस्ट गरेको स्ट्याटसमा अमर्यादित जवाब दिएका छन्। आफ्नै व्यक्तिगत अकाउन्टबाट मेयर शाहले उल्टै निर्देशक भण्डारीमाथि टिप्पणी गरेका छन्। उनले लेखेका छन्, तिम्रो सो पैसाको भोटले चल्छ, तिमी पैसा कमाउन आएका हौ, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमीलाई पैसा बाहेक केही कमाउनु छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाब दिन जरुरी छैन। उनको यो जवाफले निर्देशक भण्डारी चकित परेका छन्। उनले आफूले मेयर शाहबाट यस प्रकारको जवाबको अपेक्षा नगरेको बताए। मेयर शाह पछिल्लो समय जथाभावी डोजर चलाएको भन्दै विवादित बनेका छन्। हिजो शुक्रबार काठमाडौँ महानगरको नगरसभा चलिरहेको सभागृह बाहिर मेयर विरुद्ध स्थानीय आन्दोलनमा उत्रिएका थिए। मेयर शाह यत्तिकै रोकिएका छैनन्। उनको यो जवाबपछि भण्डारीले प्रश्न सोध्न पाइँदैन भन्दै अर्को प्रश्न गरेका छन्। निर्देशक भण्डारीलाई मादक पदार्थ सेवन गरेर स्ट्याटस लेखेको आरोप समेत बालेनले लगाएका छन्। निर्देशक भण्डारी र मेयर शाहबीच सामाजिक सञ्जाल फेसबुकमा अहिले जुवारी नै चलेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन अहिले जारी रहेको छ। शुक्रबार अपराह्न 4 बजेसम्म उम्मेदवारी दर्ताका लागि तोकिएको समय सीमामा 2 जनाको उम्मेदवारी परेको थियो। संसद सचिवालयका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा र नेपाली कांग्रेसकी मुक्ता कुमारी यादवले उम्मेदवारी दर्ता गरेका हुन्। राणा मगरलाई राजसपाकै शोभिता गौतमले प्रस्ताव गरेकी हुन् भने उनको समर्थकमा एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रका नारायणी शर्मा र राप्रपाका राजेन्द्र प्रसाद लिङदेन रहेका छन्। यस्तै यादवको प्रस्तावकमा कांग्रेस सांसद बद्री पाण्डे र समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद मेटमाडी चौधरी र लोसपा सांसद सर्वेन्द्रनाथ शुक्ला रहेका छन्। उपसभामुखमा उम्मेदवारी दिएका दुवै नेत्री फरक पृष्ठभूमिका रहेका छन्। सत्ता साझेदार दलका तर्फबाट उम्मेदवारी दिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर पूर्व अधिकार कर्मी रहेकी छिन्। यस्तै विपक्षी गठबन्धनबाट उम्मेदवार बनेकी कांग्रेसकी मुक्त कुमारी यादव लामो समयदेखि राजनीतिमा संलग्न नेत्री हुन्। दुवै समानुपातिक सांसद रहेका छन्। झापाकी 52 वर्षीय राणा मगरलाई राजसपाले आदिवासी महिला तर्फबाट प्रतिनिधि सभामा समानुपातिक सांसद बनाएको थियो। राणा मगर मक्सिर 4 गतेको चुनावपछि मात्र राजनीतिमा होमिएकी हुन्। 11 वर्षको उमेरदेखि विद्यालय जान पाएकी इन्दिराले 2053 सालमा स्नातक पूरा गरेकी थिइन्। त्यसपछि सामाजिक क्षेत्रमै क्रियाशील रहिन्। कारागार पुगेका निर्दोष बाल बालिकालाई आश्रय तथा शिक्षा दिन उनी 33 वर्षदेखि सक्रिय रहेकी छिन् भने उनी हालका 2000 भन्दा बढी बाल बालिकाकी आमा समेत रहेकी छिन्। बन्दी सहायता नेपालकी संस्थापक अध्यक्ष राणाको संस्थाले काठमाडौँ, भक्तपुर, झापा लगायतका जिल्लामा 12 वटा बाल गृह र 2 वटा विद्यालय सञ्चालन गर्दै आइरहेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सबै पुराना फरार समातिने बताएका छन्। आफूले बोलेका शब्दको हेक्का र भोट माग्दा गरेका बाचारको हेक्का रहेको भन्दै मन्त्री लामिछानेले सबै फरार समातिने र नयाँ फरार हुन नदिने बताएका छन्। पुराना फरार रहेकाहरू समातिन्छन् मात्र होइन, धेरै नयाँहरू फरार हुन नपाउन् भन्ने कुराको हेक्का रहेको छ। हिजो बोलेका शब्दको हेक्का रहेको छ, भोट माग्दा गरेका बाचारको हेक्का रहेको छ। उनले आज शनिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, मिडियाको हेडलाइन म बदल्न सक्दिन तर जनताको लाइफलाइन बदल्न मेहनत गर्दैछु। धुलो धेरै छ, पुरानो छ, धेरै पर्खिनु चाहिँ पर्छ। यसअघि नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी पक्राउ नपरेको विषयमा गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्र पठाएर सोधपुछ गरेको छ। सांसद कोइरी सशस्त्र प्रहरीका असै थमन विकाको हत्यामा फरार अभियुक्त रहेका छन्। प्रहरी प्रधान कार्यालयको नाममा गृह मन्त्रालयबाट लिखित पत्र पठाइएको गृहमन्त्री रवि लामिछानेका प्रेस सल्लाहकार नवराज पाण्डेले जानकारी दिएका छन्। सांसद कोइरी पक्राउ नपरेको विषयमा गृह मन्त्रालयबाट प्रहरी प्रधान कार्यालयमा ध्यान आकर्षण गराउँदै पत्र पठाइएको छ। पाण्डेले भने सांसद कोइरी पक्राउ नपरेको विषयमा प्रतिनिधि सभा बैठकमा समेत नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाएका थिए। गृहमन्त्री लामिछानेले विधि र प्रक्रिया पालना गर्ने जवाब दिएका छन्। कोइरी प्रधानमन्त्रीलाई विश्वासको मत दिन संसद बैठकमा उपस्थित भए पनि सभामुख निर्वाचनको दिन अनुपस्थित भएका थिए। कोइरी महोत्तरी 1 बाट निर्वाचित भएका सांसद रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नी पत्नी पूर्व रानी कोमलका साथ केही समयदेखि झापामा समय बिताइरहेका छन्। काठमाडौँमा नयाँ सरकार गठन तथा संवैधानिक पद पूर्तिको सरगर्मी चढिरहँदा झापामा रहेको आफ्नो चिया बगानमा पूर्व राजाको फरक खालको दिनचर्या बितिरहेको छ। चितवनबाट पर्सा हुँदै पूर्व राजा झापा पुगेका हुन्। उनी सम्भवतः यो महिनाभरि नै त्यही रहनेछन्। आफ्ना निकट तथा राज संस्थाका हिमायतीहरूलाई उनले चिया बगानमा बोलाएर दिनौं राय सल्लाह सुझाव दिइरहेका छन्। पूर्व राजाको बोलावटमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता ऋषि बाबु परियार झापा पुगे। उनले आज बिहान पूर्व राजासँग लामो भेटवार्ता गरेका छन्। करिब 1.5 घण्टाको कुराकानीमा देशको समसामयिक राजनीति तथा रापरपाको वर्तमान भूमिकाको सन्दर्भमा चर्चा परिचर्चा गरिएको परियारले बताएका छन्। रापरपा अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको विषयमा पूर्व राजा असन्तुष्ट देखिएका छन्। उनले परियारसँग खुलेरै रापरपा सरकारमा जाने निर्णय उचित नभएको टिप्पणी गरेका छन्। पूर्व राजाले परियारलाई भने, तिमीहरू अहिले प्रतिपक्षमै बसेको भए हुन्थेन र तिमीहरूलाई सरकारमा जाने म्यान्डेट त जनताले दिएको जस्तो मलाई लाग्दैन। रापरपाले चुनावमा ल्याएको नतिजा प्रति पूर्व राजाले सन्तोष व्यक्त गरेका थिए। अहिलेको चुनावबाट प्राप्त भएको शक्तिलाई आफ्ना राजनीतिक एजेन्डाको परिपूर्तिमा केन्द्रित गरेको भए हुने उनको सुझाव रहेको थियो। रापरपाले प्रतिपक्षमै बसेर संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पुनः स्थापनाको पक्षमा सडक र सदनबाट सङ्घर्ष गर्नु पर्थ्यो भन्ने उनको मनसाय झल्किएको छ। गत माघ 5 गते राजपत्रमा सूचना प्रकाशित गरी वृद्धि गरिएको न्यायाधीशहरूको तलबमा न्यायाधीश समाज नेपालले आपत्ति जनाएको छ। वृद्धि भएको तलबमान र मर्यादाक्रम समेत नमिलेको भन्दै वृद्धि भएको भनिएको नयाँ तलब नबुझ्ने चेतावनी दिएका छन्। शुक्रबार न्यायाधीश समाज नेपालले एक विज्ञप्ति जारी गर्दै न्यायाधीशहरूको तलबमान र मर्यादाक्रममा भएको भेदभाव तत्काल सच्याउन माग गर्दै नसचिएसम्म नयाँ तलबमान नबुझ्न न्यायाधीशहरूलाई आग्रह समेत गरिएको छ। समाजका सचिव राजु कुमार खतिवडाबाट जारी विज्ञप्तिमा अहिलेको तलबमानमा जिल्ला न्यायाधीशको तलब भन्दा बढी सहसचिवको तलब भएको भन्दै उक्त तलबमानलाई अस्वीकार गर्ने चेतावनी दिएका छन्। आर्थिक वर्ष 2073 सम्म जिल्ला न्यायाधीशलाई मर्यादा क्रममा सहसचिव भन्दा माथि राखिएको र तत्कालीन समयमा सहसचिवको अन्तिम ग्रेड सहितको कसल मासिक तलबमान 36,720 हुँदा जिल्ला न्यायाधीशको तलब 36,890 रहेको स्मरण गराएका छन्। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतमा अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकिने गरी तयारी गरिएको बताएका छन्। शुक्रबार न्यायपालिकामा सूचना प्रविधिको व्यवस्था तथा फैसला कार्यान्वयन सम्बन्धी सफ्टवेयरको शुभारम्भ गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्चमा अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकिने व्यवस्था गर्न लागि जानकारी दिएका छन्। यसका लागि अध्ययन भएको र कार्यान्वयनको तयारीमा रहेको उनले जानकारी दिए। यस्तै अदालतमा कोर्ट रुम टेक्नोलोजी लगायत प्रविधिहरूको प्रयोग गर्ने प्रयास गरिएको पनि उनले जानकारी दिएका छन्। कार्कीका अनुसार पेशी अटोमेसनका लागि सफ्टवेयर लगायत पूर्वाधार पनि तयार भइरहेको छ। साथै अदालतहरूमा रहेका 36 लाख मुद्दाका अभिलेख मिसिलहरूलाई डिजिटाइजेसन गर्न सुरु गरिएको पनि कार्कीको भनाइ रहेको छ।
जिल्ला अदालत मकवानपुरले हेटौडा 4 की सुस्मिता केसीको हत्यामा संलग्न भएको ठहर गर्दै परिवारका 4 सदस्यलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश श्री प्रसाद सञ्जेलको एकल इजलासले सुस्मिताका ससुरा प्रकाश थापा, जेठी नन्द दुर्गा थापा कार्की, ज्वाइँ अरुण कार्की र कान्छी नन्द सीता थापा मगरलाई दोषी ठहर गर्दै जनै 25 वर्षको कैद हुने फैसला गरेको छ। सासु तुलसा कुमारी थापालाई भने हत्याको मतियार ठहर गर्दै 10 वर्षको जेल सजाय तोकेको छ। कपिलवस्तु बाणगंगा नगरपालिका माइती भएकी सुस्मिताको 1 असार 2077 मा हेटौडा उपमहानगरपालिका 4 उनकै घरमा परिवारका सदस्यहरू मिलेर विभत्स ढंगले हत्या गरेका थिए। सुस्मिताका श्रीमान रूपेन्द्रको 23 असोज 2076 मा दाउन्नेमा भएको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। रूपेन्द्रको दुर्घटनामा बिमा बापत आउने रकमका लागि परिवारका सदस्यहरूले मिलेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृतक सुस्मिताका बुवा कृष्णबहादुर छेत्रीले 2077 असार 29 गते 5 जना विरुद्ध जायरी दर्ता गराएका थिए। जायरवालाको तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालय मकवानपुरका जिल्ला न्यायाधिवक्ता मुकुन्द हरि पौडेल, जिल्ला सहायक न्यायाधिवक्ता राजेन्द्र मणि पौडेल लगायत वकिलहरूले बहस गरेका थिए। तस्करले चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी नदी किनारमा 2वटा गैंडा मारेका छन्। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 स्थित नारायणी नदी किनारमा मृत अवस्थामा 2 गैंडा फेला परेका छन्। निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार एउटा अन्दाजी 14 वर्षको वयस्क पोथी गैंडा र सोही गैंडाको 4 वर्षको केटोलाई तस्करहरूले मारेका हुन्। स्थानीयले गैंडा मृत अवस्थामा देखेपछि निकुञ्ज र सेनालाई खबर गरेका थिए। पोथी गैंडाको खाक काटिएको अवस्थामा फेला परेको छ, त्यसैले यो गैंडा तस्करले नै मारेको हुन सक्ने निकुञ्जको भनाइरहेको छ। गैंडा मृत्युबारे अनुसन्धान भइरहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी तिवारीले बताएका छन्। चालु आर्थिक वर्षमा निकुञ्जमा चोरी सिकारीबाट गैंडा मारिएको घटना यो पहिलो रहेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य भने अहिले विदेशी भ्रमणमा रहेका छन्। यस वर्ष यी सहित 10वटा गैंडा मरेका छन्। 9वटा गैंडा भने अन्य प्राकृतिक कारणले मरेको निकुञ्जको दाबी रहेको छ। सुनसरीको बराहा क्षेत्रमा रहेको 4 कोसे जंगलमा बेवारिसी अवस्थामा नवजात शिशु फेला परेको छ। कपडामा पोको पारेर छाडिएको अवस्थामा बराहा क्षेत्र नगरपालिका 2 4 कोसे जंगलमा नवजात शिशु बालिकालाई स्थानीयले फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। हिजो दिउँसो प्रहरी पुगेर शिशुको उद्धार गरी उपचारको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको छ। नवजात शिशुलाई कसले जंगलमा छाड्यो भन्ने विषयमा खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। मौसम अनुकूल रहेकाले मुलुकको आन्तरिक र अन्तर्राष्ट्रिय वायु उडान नियमित रूपमा सञ्चालन भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जानकारी दिएको छ। प्रतिकूल मौसमले शुक्रबार काठमाडौँ विमानस्थल सहित देशका अधिकांश विमानस्थलको उडान प्रभावित भएको थियो भने अन्तर्राष्ट्रिय तर्फ केही उडान डाइभर्ट गरिएको थियो। आन्तरिक उडानका जाँच पनि डाइभर्ट भएका थिए। मध्याह्नदेखि दुवै तर्फको उडान सामान्य बनेको थियो। आज बिहानदेखि काठमाडौँ विमानस्थलमा दुवै तर्फका उडान सामान्य रहेका छन्। काठमाडौँ बाहिरका केही विमानस्थल मौसम खुलेसँगै उडान हुने चरणमा रहेको विमानस्थलले जानकारी दिएको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई कारको सिट बेल्ट नलगाएको भन्दै जरिमाना गरिएको छ। सामाजिक सञ्जालमा भिडियो खिच्ने क्रममा चलिरहेको कारमा सिट बेल्ट नलगाएको भेटिएपछि प्रधानमन्त्री सुनकलाई जरिमाना गरिएको छ। लङ्कासायर प्रहरीले लन्डनका 42 वर्षीय पुरुषलाई निश्चित जरिमानाको सशर्त प्रस्ताव जारी गरेको जनाएको बीबीसीले उल्लेख गरेको छ। प्रधानमन्त्री सुनकले यो गल्ती हो भनेर पूर्ण रूपमा स्वीकार गरी माफी समेत मागिसकेका छन्। उनले जरिमाना तिर्ने बताएको खबरमा उल्लेख गरिएको छ। सीट बेल्ट नलगाउने यात्रुलाई बेलायतमा 100 पाउन्ड जरिमाना तिराउने गरिन्छ। यदि मुद्दा अदालतमा पुग्यो भने यो जरिमाना 500 पाउन्डसम्म पुग्न सक्छ। सुनकले सरकारमा रहँदा निश्चित जरिमानाको सूचना पाएको यो दोस्रो पटक रहेको छ। यसअघि कोरोना रोकथामका लागि गरिएको लकडाउनका नियमहरू तोडेकोमा पनि उनलाई जरिमाना गरिएको थियो। ब्राजिलका डिफेन्डर ड्यानी आल्भेस यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका छन्। एफसी बार्सिलोनाका पूर्व डिफेन्डर समेत रहेका 39 वर्षीय आल्भेसले गत डिसेम्बरमा बार्सिलोनाको एउटा नाइट क्लबमा एक महिलामाथि यौन दुर्व्यवहार गरेको आरोपमा स्पेनमा पक्राउ परेका हुन्। उनलाई प्रहरी हिरासतमा राखेर शुक्रबार अदालतमा पेशी गरिएको थियो। अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। यसैबीच उनले आफूमाथि लगाइएको आरोप अस्वीकार गरेका छन्। सन् 2022 को विश्वकपमा ब्राजिलको टोलीमा रहेका उनी हालै मेक्सिको
मेक्सिको क्लबसँग आबद्ध भएका थिए, तर जेल चलान भएसँगै क्लबले उनीसँगको सम्झौता रद्द गरेको छ। पुमासका अध्यक्ष सिल्भाले क्लबको भावना र यसको मूल्य मान्यता विरुद्ध जाने जो कोहीलाई पनि क्लबले नसहने स्पष्ट पारेका छन्। चाहे जोसुकै होस्, क्लबको मूल्य मान्यता र भावना विरुद्ध जानेलाई क्लबले सहनेवाला छैन। उनले भने, हामी एक व्यक्तिको आचरणले हाम्रो कामको दर्शनलाई आँचाउन हामी दिने छैनौँ। त्यसअघि बार्सिलोनाका लागि 408 खेल खेलेका उनले क्लबसँग 6 वटा लिग तथा 3 वटा च्याम्पियन्स लिगको उपाधि जितेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।